हेलो गाइस टासिदी लेक अनि गुड मर्निङ सबैजनालाई है। आज चाहिँ म तपाईँहरूलाई मेरो जिन्दगीको एक दिन सेयर गर्नु गइरहेको छु है। अब इङ्ग्लिसमा भनौँ भने चाहिँ अ डे इन माई लाइफ है। अनि बिहानै उठेर फ्रेसहरू भएँ, त्यहाँबाट चाहिँ मैले खाजाको लागि चाहिँ ओट्स पकाएको मेरो आफै खानु लागि। अनि ओट्समा चाहिँ मैले यो हनी हालेँ हो, हनी हालेर चाहिँ सधैँ म नानीहरूसँग खान्छु, तर अब कोही कोही बेला चाहिँ यसो म एक्लै बनाएर खान्छु तल किचनमै। अनि यो चाहिँ अब कफी है, कफी नभए चाहिँ मलाई हुँदैन फेरि एकदमै। कफी चाहिँ म एभ्री डे नै खान्छु हो, जहिले चाहिन्छ चाहिन्छ कफी चाहिँ। मेरो कफी रेडी भयो, यो चाहिँ मेरो खाजा हो। खाजा चाहिँ एकदम दामी भएको थियो, मैले एकदम दामीसँगले इन्जोय गरेँ हो, एकदमै दामी लाग्यो है। अलिकति नजारा हेर्दै खाएँ, अब चाहिँ खाजाहरू खाएर उफ। यहाँनिर क्लास चाहिँ होइन, अहिले यहाँनिर सब्जी आउँछ कि, सब्जी किन्नु आएको अन्त यहाँनिर खाता र पैसा बोकेर आइहालेको। अब घाम पनि दामी लागिरहेछ, देख्नु सक्नुहुन्छ तपाईँहरू होइन नजारा यताको। अहिले चाहिँ यता चाहिँ मकै फलिरहेछ, ट्याम्मै मकै मकै। ऊ गाडी आइसकेको छ। हेलो सबैजनालाई, अहिले चाहिँ अन्त के भन्छ, म चाहिँ क्लासको लागि गएको। अब क्लास सकेर फेरि अफिसमा अलिक काम छ हो, अनि त्यो कामहरू हुन्छ है। भर्खर खाजाहरू पनि खाएँ, अन्त खाजा खाएर नुहाइ गरेर चाहिँ यहाँनिर अब जानु पऱ्यो क्लास हो। अब क्लासभित्र मैले देखाउँदिनँ, अस्ति नै देखायो अर्को ब्लगमा होइन। क्लास चाहिँ तेर्सोमा हो, आज मेरो फर्स्ट क्लास, फर्स्टमै हुन्छ 8 बजी नै। लेट्स गो गाइस। अब चाहिँ म चाहिँ एकछिन ब्याङ्कको लागि निक्लेको, क्लासहरू सकेर एप्पल दामी हिँडेको हो, खुल्नु मनालीको एप्पल। यहाँनिर 1 करोडको BMW यहाँ छ। आज चाहिँ एकदमै घाम लागिरहेछ, अब फेरि डर छ होला, सनस्क्रिन पनि छैन हो। त्यो BLCCको लगाउँथ्यो कि, त्यो चाहिँ राम्रो होइन रहेछ नि त, त्यो फ्याँक्दै भने अर्को दामी खालको लगाउनु अरे हो। केटाहरू चाहिँ BLCCको क्रिम चाहिँ नलगाउनु अरे, त्यो चाहिँ हरै हुँदो रहेछ होइन, त्यो चाहिँ अब घोडाले क्रिम लगाएको जस्तो हो अरे नि त। त्यो मैले त्यो छोडिदियो क्या, अनि जानुपर्छ रहेछ अब। घाम एकदम टन्नापुर लागिरहेको छ हो। लेट्स गो टु ब्याङ्क। अनि जाँदा जाँदै म चाहिँ बत्तीको बिल पनि तिर्नु रहेछ, त्यो बिल पनि तिरिराखेँ। यो चाहिँ हाम्रो बत्तीको बिल तिर्ने ठाउँ हो, यो चाहिँ हाम्रो ब्याङ्क SBI। अहिले चाहिँ एकछिन ब्याङ्क गएर आएर चाहिँ गरम छ एकदम, लिम्बु पानी भन्दा नि यो लिम्बुको बाई हो। अहिले देखाउँछु कि यसको बोतलहरूलाई, अहिले कमेन्टमा भनिदिनु होला होइन के हो लिम्बुको बाई होला। आयो आम्मा, यस्तो डरलाग्दो गरम भएर डढ्यो नि हेर्नु त, सुटिङमा तल जानुपर्छ कि, घामले एकैछिनमा डढिहाल्छ। तर मेरो डढेको चाहिँ फेरि छिटै जाती भइहाल्छ, काले पावा गेलामा हुँदैछ। लिम्बु पानी हौस, लिम्बु पानी इज फ्यान्टास्टिक। वाह दाडी सारी काटेर चिक्ना भएर बसिरहेछ त, चिक्नाउनु भएन। अनि म चाहिँ यो पपाया टिपेर ल्याएको थियो, त्यसको अचार बनाउँछु भनेर सोचेको थियो। यो अचार चाहिँ पहिला एकजना दिदीले मलाई सिकाएको थियो, अनामिका दिदीले, अब कस्तो हुँदो रहेछ एकताल आफै ट्राई गर्छु भनेर चाहिँ। उसरी टक्कै ग्रेडरमा ग्रेड गर्नुपर्छ, अनि त्यसमा चाहिँ बदम है, बदमलाई यसरी मजाले पिसेर यस्तो बनाउनुपर्छ, अन्त लसुन पनि काटेर मसिनो काटेर हाल्नुपर्छ हो। सबै एकताल नुनमा भिजाएर चाहिँ यसरी निकाल्नुपर्छ यसलाई, पपायालाई
काँचो पपाया है अनि लसुन हाल्नुपर्छ त्यहाँबाट अब त्यो बदाम अनि त्यसपछि अब के हाल्छ होइन अब त्यसमा हाल्ने खोर्सानी भयो खोर्सानी टेस्ट अनुसार है म चाहिँ यो पाउडर अलिकति कम्ती हाल्छु अनि त्यो फ्लेक्स हालेको छु चिल्ली फ्लेक्स हो अलिकति तेल त्यहाँबाट मजाले मुसेपछि चाहिँ त्यस्तो हुन्छ कलर पनि चेन्ज है अलिकति रातो हाल्दा पनि हुन्छ तर म चाहिँ त्यस्तो हाल्दिनँ यो चाहिँ दामी हुन्छ है तपाईँहरू पनि घरमा एकताल बनाएर ट्राई गर्नु होला है खानाहरूसँग दामी हुन्छ वाव यो चाहिँ हाम्रो लन्च हो अनि यो मिक्स भेजिटेबल यो चाहिँ खिरा यहाँ त खिरा भन्छ है काँक्रालाई अनि यो चाहिँ बिहानको मेरो बाघ रहेछ म आइनँ नि त खानु अन्त यो दिउँसोको मैले बनाएको अचार अनि यो कालो दाल है लु हामी चाहिँ खानाहरू खाएर लन्च मजाले खाएर चाहिँ होइन लन्च पड्काएर लन्च पड्काएर चाहिँ अब किन्यो आम्मा जाडो जाडो पनि हुँदैछ तर गरम पनि हुँदैछ घाम धन्न फुट लागिरहेछ यो घामले चाहिँ खतर डढ्दो रहेछ बेसी डढ्नु मलाई कालो भयो नि ब्याङ्क चाहिँ होस् कस्तो छ हालचाल होइन के हो त्यो साँप चाहिँ के हुन्छ त्यो साँप होइन बारी साँप हो त्यसले पनि खुम्छ नि अन्त त्यो साँप होइन त्यसको त खुट्टा पनि हुन्छ होइन साँपै हो लामो रहेछ त्यस्तो त झ्याप्पै पक्रियो होइन गाइस यो चाहिँ हाम्रो इभिनिङ टाइममा हो नानीहरूले जहिले पढ्नुपर्छ एभ्रिडे बेलुका र बिहान चाहिँ यसरी पढ्नुपर्छ बाहिर उनीहरूलाई हेरिकन चाहिँ म चाहिँ एकछिन यहाँनिर अफिसमा मेरो पेन्डिङ कामहरू थियो कामहरू गर्न लागि आएँ यहाँ जति पनि हल्लाहरू सुन्दैछ यो चाहिँ उनीहरू पढेको नानीहरू पढेको बाहिर एकदम माथिसम्म सुन्छ आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला है राम्रो लाग्यो होला राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है सेयर पनि गरिदिनु होला थ्याङ्क यू अनि यो चाहिँ हो मेरो बेलुकाको डिनर म चाहिँ बेलुका रोटी खान्छु यो अन्डा भुर्जी अचार अन्त रोटी खाएँ गाइस है गुड नाइट अनि आजको मेरो वान डेको भिडियो कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला थ्याङ्क यू